नमस्कार, कार्यक्रम इश्यू अफ द डे में स्वागत छ। इश्यू अफ द डे अंतर्गत हामी स्थानीय तह निर्वाचन मिशन 753 अंतर्गत रहेका छौं। यसको अर्थ हो 753 वटै स्थानीय तह निर्वाचन अब आउँदै गर्दाखेरि को उम्मेदवारले बाजी मार्ला भन्ने प्रश्न मुख्य रहेको छ। निर्वाचनको तयारी, उम्मेदवारी दर्ता प्रक्रिया, त्यसपछिको उम्मेदवारप्रतिको कुनै पनि दाबी विरोध भए त्यसको उजुरी र आज नै निर्वाचन आयोगले स्थानीय निर्वाचनका लागि मनोनयन दर्ता गराएकाहरूको उम्मेदवारको नामावली पनि प्रकाशन गर्ने भएको छ। वैशाख 11 र 12 गते मनोनयन दर्ता गराएका उम्मेदवारहरूको नाममा परेका दाबी विरोध तथा उजुरीको जाँचबुझ गरी आज साँझ नै अन्तिम नामावली प्रकाशन गर्ने निर्वाचन आयोगको तयारी रहेको छ। आयोगले वैशाख 13 गते उम्मेदवारको विरोधमा उजुरी दिन सकिने व्यवस्था गरेको थियो भने उजुरी जाँचबुझका लागि बुधबार एक दिन छुट्याइएको थियो। बिहीबार साँझ नामावली प्रकाशन गरेपछि उम्मेदवारी फिर्ताका लागि शुक्रबार एक दिनको समय दिइनेछ। अर्थात् भोलि यदि कसैले उम्मेदवारी फिर्ता दिन चाहेमा उम्मेदवारी फिर्ता गर्न सकिने निर्वाचन आयोगले जनाएको छ। विशेष गरी गठबन्धनको तालमेल भित्र रहेर उम्मेदवारी दिने निर्णयमा केन्द्रमा पुगे पनि स्थानीय तह निर्वाचन प्रक्रियामा कतिपयले भने आफ्नो पार्टीकै रुख चिन्हमै भोट दिनुपर्छ भन्ने हिसाबले नेपाली कांग्रेसले, त्यस्तै गरी माओवादी, जसपा र जनमोर्चा भित्रका यी विवादले गर्दै गर्दा सबै ठाउँमा भने सहमति बन्न सकेन र जसले गर्दा बागी उम्मेदवार सँगसँगै पार्टीकै चुनाव चिन्हमाबाट पनि उठ्न पाउने उम्मेदवारहरूको माग अन्तर्गत दर्ता गरेको स्थिति पनि देखियो र त्यसलाई फिर्ता लिनको लागि पनि नेपाली कांग्रेसले त आह्वान गरिसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा स्वयंले पनि गठबन्धनको तालमेललाई कायम राख्नको लागि आफ्नो यदि बागी उम्मेदवारी छ अथवा स्वतन्त्र रूपमा पनि उम्मेदवारी दिएको छ भने त्यसलाई फिर्ता गर्नको लागि आह्वान गरिसक्नु भएको अवस्था हो। शनिबार आयोगले उम्मेदवारहरूलाई चुनाव चिन्ह प्रदान गर्ने कार्यतालिका पनि रहेको छ। अब पर्सि शनिबार चुनाव चिन्ह निर्वाचन आयोगले प्रदान गर्नेछ। 753 स्थानीय तहमा 35,221 पदका लागि 1,52,465 जनाले उम्मेदवारी दिएका छन्। अब हामी कार्यक्रम इश्यू अफ द डे को मिशन 753 अंतर्गत धादिङ जिल्लाको प्रसंग जोड्दैछौँ। धादिङबाट हाम्रा टिभी जर्नलिस्ट बासु श्रेष्ठ हामीसँग जोडिनु भएको छ। बासु के छ, स्थानीय तहको निर्वाचनको मिति नजिकिएको अवस्थामा धादिङमा त्यहाँका मतदाताहरूले अहिलेको निर्वाचनलाई कसरी लिएका छन्, जानकारी गराइदिनुस् न। त्यसमा धादिङकोमा अहिले स्थानीय चुनावको व्यापक चहल पहल भएको छ। जुन चहल पहलले आम नागरिकहरूलाई उत्साहित बनाएको अनुभूति गर्न सकिन्छ। जुन गएको अस्ति 12 गते 11 गते र 12 गते मनाउने दर्ताको दिन जुन उत्साह र र्यालीलाई हामीले हेर्ने हो भने पक्कै पनि धादिङका जनताहरू यो स्थानीय चुनावलाई एकदमै हृदयदेखि नै एउटा रमाइलो र यसलाई चाहिँ एउटा जुन 5 वर्ष कार्यकाल जुन आयो देखाएको थियो त्यो निर्वाचन अहिले 5 वर्षपछि फेरि हुन लागेको निर्वाचनलाई धादिङका जनताले एकदमै हर्ष उल्लासका साथ यसलाई सम्पन्न गर्नको लागि उहाँहरू लागि परेको हामीले त्यो अनुभूति देख्न सक्छौँ। त्यसमा हजुर बासु, अब जस्तो तपाईले भन्नुभयो धादिङवासीहरूमा एक हिसाबले निर्वाचन आउँदै गर्दा उत्साह छ भन्नुभयो। एउटा कार्यकाल पुरा गरेर 5 वर्षको आफ्नो अवधिमा जनप्रतिनिधिहरूले काम गरेर अब अर्को नयाँलाई हस्तान्तरण गर्ने यो स्थिति रहेको छ। जसरी चाहिँ स्थानीय तहले स्थानीय सरकारले काम गर्छ भनेर चाहिँ विश्वास गरेका थिए जनताले, त्यो हिसाबले काम गर्न नसकेको र त्यसले जनतामा निराशा दिएको चुनाव आए पनि भन्ने गरिन्छ। के थियो धादिङमा जुन रूपमा जनप्रतिनिधिहरूले काम गर्नुपर्ने हो त्यो विकास निर्माणदेखि पूर्वाधार निर्माणका कामहरू भएका हुन् विगतमा? पक्कै पनि सुषमा, जुन तपाईँले भनेको जस्तो जुन 5 वर्ष कार्यकाल 2 वर्ष त करिब अधिकांश नगर प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरूले गरेको कामलाई हेर्ने हो भने 2 वर्ष उहाँहरूको यो ट्रायल पिरियडै भयो भन्दा फरक नपर्ला। 2 वर्षसम्म उहाँहरूले काम गर्न सक्नु भएन र 2 वर्षको काम भने 3 वर्ष काम कहीँ सन्तोषजनक रह्यो, कहीँ असन्तोषजनक रह्यो। खासै भन्नु पर्दाखेरि स्थानीय स्तरमा भएको यो स्थानीय चुनावको 5 वर्ष कार्यकाल जनताले त्यति राम्रो अनुभूति गर्न पाएका छैनन्। जुन 20 वर्षपछि भएको स्थानीय चुनाव 2074 सालमा सम्पन्न भएको थियो, त्यो चुनावलाई हेर्ने हो भने जुन 20 वर्षसम्मको यो पछि भएको यो स्थानीय चुनावलाई जनताहरूले जुन रूपमा विकास हुनुपर्ने हो त्यो विकास
नभएको पाएका छन् र त्यसैले पनि अधिकांश जनताहरू यसप्रति रुष्ट नै छन्। जुन हामीहरूले जुन रिपोर्टिङ गर्ने क्रममा हामी जाँदाखेरि उहाँले त्यो असन्तुष्टि व्यक्त गरिरहनु भएकै छ र त्यसलाई हेर्ने हो भने खासै सन्तोषजनक भएको पाएको छैन र त्यस कारणले पनि अब हुने यो 5 वर्ष कार्यकालमा जुन प्रतिनिधिहरूले नगरेको कामहरूलाई उहाँहरूले यो जुन दोहोऱ्याउने जनप्रतिनिधिहरूलाई पनि जनताहरूले भनिरहेका छन् यस्तो काम गर्यो उस्तो काम गर्यो यस्तो काम गरेन उस्तो काम गरेन यो कामले गर्दाखेरि पनि जनताहरू दोहोऱ्याउनेहरूप्रति पनि असन्तुष्ट देखिन्छ। जुन दोहोऱ्याउनेहरूको चाहिँ अहिले यो दोहोऱ्याउनेहरूको जुन मूल्याङ्कनले उहाँहरूले मूल्याङ्कन राख्नु भएको छ त्यो मूल्याङ्कन नआउन पनि सक्छ। अधिकांश जनताहरू गएको 5 वर्ष कार्यकालप्रति असन्तुष्टै छन्। हजुर, अब बासु जस्तो निर्वाचन आयोगले आज अब नामावली प्रकाशन गर्ने भनेको छ। उम्मेदवारी दिनुभएका जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूको त्यसपछि भोलि उम्मेदवारी फिर्ता लिने भनिएको छ, लिन सकिने भनेर समय सीमा निर्धारण गरिएको छ। यस्तोमा जस्तो गठबन्धनभित्रबाट तालमेल गरेर उम्मेदवारी दर्ता गर्ने भने पनि केही स्वतन्त्र रूपमा केही बागी उम्मेदवारको रूपमा पनि पार्टीको निर्णय विपरीत उम्मेदवारी दर्ता भएको स्थिति देखिन्छ। अब जाँचबुझ पनि गरिसकेपछि आज उम्मेदवारको नामावली सार्वजनिक गरिने अवस्थामा के फेरि अब पार्टीको निर्देशन अनुसार अब फिर्ता लिनु भनेर जसरी निर्देशन आएको छ केही उम्मेदवारहरूले भोलि गएर फिर्ता लिने स्थिति देखिन्छ कि देखिँदैन धादिङमा? सुषमा, पक्कै पनि अधिकांश जुन अहिले सत्तारूढ दलका गठबन्धनहरू छन् त्यो गठबन्धनबाट जुन निर्देशन आएको छ त्यो निर्देशन अधिकांशहरूमा पालना नहोला भन्ने अनुमान गर्न सक्छ। प्रारम्भिक अनुसन्धानले देखाएको छ। जुन यतिखेरसम्म जुन हिजो र आज जुन चाहिँ हिजो त्यो फिर्ता लिनुपर्ने त्यो फिर्ता लिन नलिएको कारणले गर्दाखेरि पनि त्यस्तो अवस्था देखिँदैन सुषमा। जुन आज नामावली प्रकाशन गर्ने भनिएको छ र नामावली प्रकाशन गर्ने जुन अन्तिम समयसम्म अहिले आइपुग्दा पनि त्यो अवस्था देखिएको छैन र विशेष गरी जुन बागी उम्मेदवार दिनेहरू विशेषतः नेपाली काङ्ग्रेसका अधिकांश नेताहरू देखिन्छ धादिङमा। अधिकांश नेताहरूले धादिङका काङ्ग्रेसका नेता कार्यकर्ताहरूले जुन नेपाली काङ्ग्रेसको केन्द्रबाट निर्णय गरेको यो निर्णयलाई उनीहरूले मानिरहेको अवस्था छैन र धादिङमा एउटै वडामा दुईजनाले मनोनयन दर्ता गर्नुभएको छ र त्यो मनोनयन दर्ता गरेको कारणले गर्दाखेरि पनि उहाँहरूलाई बरु कारबाही भोग्न तयार, उनीहरू राजीनामा दिन तयार छन्। तर यो केन्द्रको यो निर्णय गलत हो भनेर उनीहरूले भनिरहेका छन्। नेपाली काङ्ग्रेसमा त्यस्तो बढी देखिएको छ भने जुन सत्ता गठबन्धनको माओवादी र यस पार्टीको त्यो अवस्था छैन। उनीहरूले फेसबुक मार्फत सामाजिक सञ्जाल मार्फत असन्तुष्टि व्यक्त गरिरहँदा नेपाली काङ्ग्रेसले भने उम्मेदवारी नै दर्ता गरेको अवस्था छ। अब देशको राजधानी काठमाडौँबाट धादिङ जिल्ला त नजिक पर्छ, त्यो हिसाबले पनि कतिपय निर्माणका कार्यहरू हुनसक्छ, पूर्वाधार खडा गर्नुपर्ने काममा धादिङमा अलि बढी नजिकै भएको हिसाबले पनि पहुँच हुनुपर्ने हो। जति रूपमा धादिङले आवश्यकता महसुस गरेको थियो, जुन जुन पूर्वाधारहरू बन्नुपर्ने, जस्ता सेवा सुविधाहरू पुग्नुपर्ने, त्यो धादिङमा पर्याप्त हो? केही अवस्थामा काठमाडौँ आउनुपर्ने स्थिति छ कि छैन बासु? त्यस्तो पक्कै पनि छ। धादिङ भनेको काठमाडौँ राजधानीसँग जोडिएको र चीनसँग पनि जोडिएको र तराईसँग जोडिएको जिल्ला हो। जुन जिल्लामा धादिङमा 2,68,472 जना मतदान गर्दैछन् अहिले यो स्थानीय चुनावको लागि। जुन त्यो अवस्था छ तर यहाँ जुन राजधानीको नजिक तराईसँग जोडिएको चीनसम्मको सिमाना भएको कारणले गर्दा धादिङको दक्षिणी भेगतर्फ भने केही विकास भएको र केही अलिकति सहज देखिन्छ भने उत्तरी क्षेत्रतर्फ एकदमै दुर्गम अवस्था छ। जुन दुर्गम अवस्थामा अहिलेसम्म गाउँपालिकासम्म सडक सञ्जालले नभेटिएको जिल्लाहरू छन् धादिङमा। रुबी भ्याली, खनियाबास, गङ्गा जमुना लगायत यो धादिङको अति दुर्गम क्षेत्र हो। जुन दुर्गम क्षेत्रमा अहिलेसम्म कयौँ ठाउँमा बाटो पुगेको छैन, कयौँ ठाउँमा बत्ती पुगेको छैन, अनि यस्ता अवस्था छन्। कयौँ ठाउँमा खानेपानीको समस्या छ। यो समस्या जुन अहिलेको यो स्थानीय तहले सम्बोधन गर्न नसकेकै अवस्था हो सुषमा। र अब आउने यो नेतृत्वले पक्कै पनि धादिङको उत्तरी क्षेत्र, रुबी भ्याली, खनियाबास, गङ्गा जमुना लगायत यो
यो डब्जोङ गाउँपालिका, नेत्रावती डब्जोङ गाउँपालिका जस्ता यी 4वटा गाउँपालिका छन् उत्तरी क्षेत्रको, जुन सबैभन्दा अति दुर्गम ठाउँ। यो दुर्गम ठाउँमा अहिलेको यो अब हुने यो स्थानीय चुनाव वैशाख 30 गते हुने स्थानीय चुनावले चुनिएका जनप्रतिनिधिहरूले त्यहाँ पूर्वाधारहरू खडा गर्छन् भन्ने विश्वास राखेका छन् र त्यसका लागि पनि यहाँका धादिङका जनताहरूले सही नेतृत्व, सही एउटा चयन गर्नेछन् भने त्यो आकलन चाहिँ गर्न सकिन्छ। सुषमा हजुर, हस्, जानकारीको लागि धन्यवाद बासु श्रेष्ठ हामीसँग धादिङबाट जोडिनु भएको थियो। समग्र रूपमा देशकै राजधानी काठमाडौँसँग नजिक भए पनि धादिङमा धेरै पूर्वाधारहरू निर्माण गर्नको लागि आवश्यकता अहिले देखिएको छ। धेरै ठाउँहरू छन् जसले विकासको पर्खाइ को स्थितिमा रहेको छ। ती ठाउँहरूलाई स्थानीय तहको सरकार बने पनि उचित रूपमा सम्बोधन हुन नसकेको र विगतको कार्यकालबाट पनि जनअपेक्षा अनुसार काम नभएका कारणले त्यहाँका स्थानीयहरू निराश नै रहेको र अब फेरि केही नयाँ अनुहारहरू आउने र ती जनप्रतिनिधिले केही काम गर्छन् कि भन्ने एउटा अभिलाषा त्यहाँका स्थानीयमा, त्यहाँका मतदाताहरूमा रहेको छ। तर अहिलेसम्मको हकमा जसरी धादिङले जुन किसिमका पूर्वाधार निर्माण सेवा सुविधा त्यहाँका स्थानीयले खोजेका हुन् त्यो कुरामा पनि उनीहरू वञ्चित रहेको भन्ने विषयमा उहाँले हामीलाई थप जानकारी गराउनु भएको छ। स्थानीय तह निर्वाचन मिसन 753 अन्तर्गत हामी रहेका छौँ। 753वटै पालिकाको स्थानीय तह निर्वाचन वैशाख 30 गते हुँदैछ र त्यो निर्वाचनको तयारी के छ, देश पुरै चुनावमय हुँदै गर्दाखेरि कहाँ कस्तो तयारी रहेको छ, उम्मेदवारीहरूको दर्ता प्रक्रियादेखि लिएर आम मतदाताको अपेक्षा के छ, यिनै विषयमा केन्द्रित भइरहेका छौँ। बर्दियाबाट प्रत्यक्ष रूपमा हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी हामीसँग यति बेला जोडिनु भएको छ। ज्योति, अब स्थानीय तहको निर्वाचनको मिति नजिकिएको छ। समग्रमा भन्ने हो भने स्थानीय तह भन्ने बित्तिकै विकास निर्माणका कामहरू होलान्, त्यहाँका जनताको अपेक्षाहरू के छ, त्यहाँको स्थानीय सरकारले नै गर्ला भन्ने नै एउटा अभिलाषा हुन्छ। विगतको कार्यकाल हेर्दा र अब फेरि नयाँ निर्वाचन आउँदै गर्दा ती जनताका अपेक्षा र अभिलाषाहरू कतिको पुरा भएको देख्न सक्छौँ हामी? सुषमा, विशेष गरी वैशाख 30 गते जुन स्थानीय निकायको निर्वाचन हुँदैछ त्यसले अवश्य पनि नयाँ परिणाम ल्याउनेमा बर्दियावासीहरू ढुक्क देखेका छन्। विगतको 74को निर्वाचनभन्दा यसपटकको निर्वाचन केही फरक हुने अपेक्षा गर्न सकिन्छ। यति बेला हामी बर्दिया जिल्लाको बरैयाताल गाउँपालिकामा छौँ। सुषमा, बरैयाताल गाउँपालिकामा पनि यस बेला चुनावी छलफल बढेको हामीले जानकारी प्राप्त भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र त्यसै गरी एकीकृत माओवादी लगायत समाजवादी पार्टी, त्यसै गरी एकीकृत समाजवादीले पनि आफ्नो चुनावी माहौललाई तताइरहेको जानकारी हामीलाई प्राप्त भएको छ। बर्दिया जिल्लाको विशेष गरी बरैयाताल गाउँपालिका गत 74को निर्वाचनमा एमाले विजय हासिल गरेको गाउँपालिकाको रूपमा चिनेको छ भने यसपालि भने एमालेलाई चुनाव जित्न त्यति सजिलो देखिँदैन। यहाँ बरैयातालमा अवश्य पनि तीव्र प्रतिस्पर्धा हुने देखिएको छ यसपटकको निर्वाचनमा। भने विगतको 74मा जुन एमाले जित्यो त्यसपछि विकासका कामहरू नभएका भने होइनन्। बरैयाताल गाउँपालिकाले ठुला धेरै सडकहरूलाई तालोपत्र गरेको छ भने धेरै भवनहरू निर्माण गरिसकेको छ। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा पनि बरैयाताल गाउँपालिकाले धेरै कामहरू गरेको देखिन्छ। विशेष गरी सडक सञ्जालले धेरै ठाउँ छोएको बर्दियाको बरैयाताल गाउँपालिकामा ठुला सडक निर्माणलाई गाउँपालिकाले प्राथमिकतामा राखेर काम गरेको कारणले गर्दा पनि र बाँकी बचेको कामहरूलाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउन र बाँकी बचेका कामहरूलाई सम्पन्न गर्नका लागि भन्दै नेकपा एमाले का तर्फबाट तत्कालीन गाउँपालिका अध्यक्ष लालबहादुर श्रेष्ठले उम्मेदवारी दिनुभएको छ भने एकीकृत माओवादीका तर्फबाट हिमालय त्रिपाठीको उम्मेदवारी परेको छ भने त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट भगत नेपालीको उम्मेदवारी परेसँगै बर्दिया जिल्लाको बरैयाताल गाउँपालिकामा पनि सुषमा यति बेला चुनावी छलफल बढेको देख्न सकिन्छ भने बरैयाताल गाउँपालिका जस्तै बर्दिया जिल्लाका अन्य 7 पालिकामा पनि चुनावी छलफल तीव्र भइरहेको छ। जति अब जस्तो तपाईँले केही उम्मेदवारहरूको नाम लिनुभयो, जस्तो जुनसुकै उम्मेदवार आए पनि, जुन पार्टीको नेता आए पनि हामीले जुन किसिमका अपेक्षाहरू राखेका थियौँ त्यो काम हुन सकेन भन्ने जनगुनासो बढी मात्रामा सुन्ने गरिन्छ। के छ, घर दैलो अभियानमा पनि अब नेताहरू उम्मेदवारहरू हिँड्न थालिसकेको अवस्था छ। घर दैलो अभियानमा नेता कार्यकर्ता आउँदाखेरि त्यहाँका स्थानीयहरू खुसी भएको अवस्था छ कि त्यसबाट कुनै उत्साह दिन सकेको छैन त्यहाँको स्थानीयलाई? विशेष गरी सुषमा, घर दैलो अभियानमा जाने क्रममा
अहिलेको एकदम छोटो समय भएका कारणले गर्दा दलहरूसँग र राजनीतिक दलका नेताहरूसँग जनताहरूले गुनासो गर्ने अहिलेसम्म ठाउँ देखिएको छैन। तैपनि गाउँलेहरूले हामीलाई विकास चाहिएको छ र विकासप्रेमी नेतालाई हाम्रो मत जान्छ भन्ने कुराहरू जाहेर गरिरहेका छन्। जस्तो बरैयाताल गाउँपालिकामा पनि अहिले तीव्र प्रतिस्पर्धामा निर्वाचन अगाडि बढिरहेको जानकारी हामीलाई प्राप्त भएको छ। 74 सालको जस्तो निर्वाचन नभइकन 20 वर्षपछि भएको 74 सालको निर्वाचनमा जुन मोड देखेको थियो, अहिलेको गाउँपालिकाको स्थिति हेर्ने र बर्दिया जिल्लाको अन्य पालिका हेर्ने भने अझ बढी अहिले मानिसहरू इच्छुक भएर मतदान गर्ने देखेको छ। र हामीले पनि निर्वाचनका क्रममा यो दौडधुपका क्रममा हामी समाचार सङ्कलन गर्ने क्रममा सर्वसाधारणलाई सोध्ने गरेका छौँ, बुझ्ने गरेका छौँ। सुषमा, उहाँहरूले विकासप्रेमी नेता र जसले गाउँपालिका र नगरपालिकाहरूको विकास गर्न सक्छन् त्यस्ता नेतालाई हामी विजयी गराउँछौँ भन्ने किसिमको अभिव्यक्ति हामीलाई दिइराख्नु भएको छ। ज्योति, यहाँनिर तपाईँलाई रोक्न चाहे, जस्तो अब धेरै जस्तो त उच्च शिक्षाको लागि हुनसक्छ अथवा अब भारततिर पनि धेरै नेपालीहरू आफ्नो रोजगारीको लागि पनि गएको स्थिति देखिन्छ बर्दियाबाट, होइन? यस्तो अवस्थामा अब चुनाव छ, गाउँमा जनप्रतिनिधि नयाँ आउँछन्, त्यो आशा लाग्दो जनप्रतिनिधिलाई मैले मत दिनुपर्छ भनेर तपाईँले के बुझ्नु भएको छ? गाउँघरमा जाँदाखेरि त्यसरी आफ्नो गाउँ छोडेर बाहिरिनु परेका युवाहरू, आम नेपालीहरू फर्किने स्थिति छ त भोट हाल्नको लागि? विशेष गरी सुषमा, बर्दिया जिल्ला भारतीय खुला सिमानासँग जोडेको जिल्लाको रूपमा हेरिन्छ। बर्दिया जिल्लाको जनसङ्ख्याको हिसाबले हेर्ने भने पनि गरिबीको रेखामुनि रहेका मानिसहरूको सङ्ख्या बढी भेटिन्छ भने मानिसहरू यहाँबाट कमाउनका लागि भनेर भारतका विभिन्न सहरहरूमा जाने गरेका छन्। यस्ता किसिमका मानिसहरूलाई रोक्न सक्ने एजेन्डा प्रस्तुत गर्न सक्ने अहिलेसम्म कुनै पनि त्यस्तो राजनीतिक दलहरूले आफ्नो एजेन्डा त सार्वजनिक गरेका छैनन्। तर पनि अब भिजन भएको राजनीतिक दलकालाई जितायो भने भोलि बिहान आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने जनअपेक्षा देखिएको भए पनि सुषमा, अहिलेसम्म बर्दिया जिल्लाका 8वटा पालिकामा उम्मेदवारी घोषणा गर्नेका दलहरूले रोजगारीको लागि हामीले यो गर्छौँ भनेर रोजगारी गराउनका लागि भनेर उनीहरूले खासै त्यस्तो एजेन्डाहरू प्रस्तुत गरेको पाइँदैन। तर पनि अहिले स्थानीय स्तरमा बुझ्दाखेरि मतदाताको घर घरमा हामीहरू पनि पुग्दाखेरि मतदाताहरूले चाहिँ जसले विकासलाई मध्यनजर गरेर र भेदभाव नगरिकन विकास गर्छ, पालिकाको विकास गर्छ, उही त्यस्ता किसिमका उम्मेदवारहरूलाई आफ्नो छनौटमा पाउने हामीले जानकारी गराउनु भएको छ। सुषमा, जस्तै बर्दिया जिल्लाको धेरै पालिकाहरू छन्। 8 पालिका मध्ये कतिपय पालिकामा नेकपा माओवादीले 74 सालमा जित हासिल गरेको छ भने कतिपयले एमाले जित हासिल गरेको छ भने 2वटा पालिकामा नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ। यद्यपि अहिले चाहिँ 74 सालको भन्दा पनि अहिले निर्वाचनलाई पृथक रूपमा हेरिएको छ, किनकि यो 5 वर्षमा जुन किसिमका कामहरू भएका छन् यी कामहरूले कतिपय ठाउँमा गति पाउन सकेका छन् भने कतिपय ठाउँमा गति नपाइरहेको अवस्था छ। तर पनि जनताले विकासप्रेमी नेता छनौट गर्नेमा आफूहरू ढुक्क रहेको जानकारी हामीलाई गराएका छन्। हस्, जानकारीको लागि धन्यवाद ज्योति। हामीसँग यति बेला प्रत्यक्ष रूपमा हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी बर्दियाबाट जोडिनु भएको थियो। निर्वाचनको उत्साह त छ, तर मतदाताहरूलाई अब कसलाई जिताउने र को उम्मेदवारले जित्दा आफ्नो गाउँठाउँको पूर्वाधार निर्माणदेखि विकासका कामहरू चाहिँ अगाडि बढ्ला भन्ने एउटा प्रश्न पनि रहेको छ। यस्तोमा विवेकसम्म ढङ्गले सम्पूर्ण मतदाताहरूले मत दिन सक्यो भने मात्रै योग्य उम्मेदवार विजयी हुने र योग्य उम्मेदवारको विजयले नै त्यो ठाउँको विकासका कामहरूलाई अगाडि बढ्ने स्थिति रहन्छ। अब हामी गुल्मीको प्रसङ्ग जोड्दैछौँ। गुल्मीबाट हाम्रा टिभी जर्नलिस्ट प्रेम सुनार हामीसँग जोडिनु भएको छ। प्रेम, के छ गुल्मीमा स्थानीय तह निर्वाचनको मिति नजिकै गर्दा कस्तो चुनावी माहौल यहाँले देख्नु भएको छ? सुषमा, अब यो जो गठबन्धनमा जहाँ जित्छु भन्ने अब कन्फर्म भइसकेका जस्तो गठबन्धनको पनि त्यहाँ जुन खालको त्यो असहज परिस्थिति छ, जसले तपाईँको सहमति विपरीत मत दिएको के अरे उम्मेदवारी दिएको ठाउँमा चाहिँ त्यति उत्साह देखिँदैन, गठबन्धन पनि सुस्त देखिन्छ। अनि एक्लै लडेको अथवा एका दुई पार्टीसँग तालमेल गरिरहेको एमाले पनि भर्खर हेरेको अवस्थामा छ। तर जहाँ चाहिँ गठबन्धनले जित्ने एउटा उत्साह बोकेका छन्, जहाँ त्यसको सहमति विपरीत परेको छैन उम्मेदवारी, त्यहाँनिर चाहिँ उत्साहजनक छ। अन्यत्र चाहिँ अन्यल छ केही पालिकाहरूमा।
हजुर, अब जस्तो यहाँले भन्नुभयो कि अनियोलतापूर्ण स्थिति छ भनेर, अब आज नै निर्वाचन आयोगले उम्मेदवारी दर्ता प्रक्रियामा जसले दर्ता गराउनु भएको छ उहाँहरूको नामावली प्रकाशन गर्ने भनिएको छ। फेरि भोलि चाहिँ यदि आफूले उम्मेदवारी दर्ता दिएको छ र फिर्ता लिन चाहने हो भने उम्मेदवारी फिर्ता लिन सकिने भनेर निर्वाचन आयोगले तोकेको छ। गठबन्धनको हिसाबले हेर्ने हो भने के असन्तुष्ट भएका नेताहरूले बागी उम्मेदवारीको रूपमा अथवा भनौँ आफ्नो स्वतन्त्र उम्मेदवारीको रूपमा पनि निर्वाचनमा भाग लिने हिसाबले उम्मेदवारी दर्ता गरेको देखिन्छ। अहिले यो 2-4 दिनभित्रमा केही समीकरणहरू बदलिने अथवा कसैले उम्मेदवारी फिर्ता लिने स्थितिको केही बुझ्नु भएको छ कि छैन तपाईँले? अब केही पालिकाहरूमा भोलि अफिस टाइम भित्रमा केही न केही समीकरण चेन्ज हुनु पनि देखिन्छ। जस्तै गुल्मीकै मुसिकोट नगरपालिका जहाँ दुईवटा पालिका मध्ये एउटा पालिका जो एउटा सबैको लागि पेचिलो थियो, जहाँ सत्ता गठबन्धनले सहमति गरेपछि सहमति विपरीत चाहिँ नेपाली काङ्ग्रेसका अनि मानिसहरूले तपाईँको उम्मेदवारी दिइसकेपछि फेरि माओवादी केन्द्रले पनि प्रमुख उपप्रमुखमा दियो, वडाहरूमा दियो होइन। त्यहाँ अहिले पनि अनिलग्रस्त अवस्थामा छ र अब के त सहमतिहरू केही भयो त? कसले फिर्ता लिने, कसको उम्मेदवारी कायम रहने भन्ने कुरा? हिजो माथि मुस्कोट नगरपालिकामा वडा नम्बर 3 एकीकृत नेकपा माओवादी केन्द्रका वडा अध्यक्ष लाई चाहिँ दिने भन्ने वडा अध्यक्ष त्यहाँ दिने भन्ने कुरा भएको सहमति भएको छ। वडा नम्बर 7 मा पनि दिने सहमति भएको छ। यद्यपि उहाँहरूले चाहिँ सहमति विपरीत चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ त्यहाँ चाहिँ आफ्नो उम्मेदवार उठाएको हुनाले गर्दाखेरि त्यहाँ गडबडी भएको थियो। तर उहाँहरूले फिर्ता गर्छु भनेर सहमति गर्नु भएको छ, तर कार्यकर्ता स्तरमा त्यो वातावरण देखिएको छैन। प्रेम, हामी अब अन्त्यमा छौँ लगभग। मैले तपाईँलाई यो जान्न चाहेँ कि जस्तो निर्वाचनमा उम्मेदवारी दिनु नै त्यो भनेको जनप्रतिनिधि भएर जितेर जाने होइन भन्ने कुरा किन नेता कार्यकर्ताले नबुझेर यस किसिमको मतभेदको स्थिति देखिएको होला? त्यो वास्तवमै के हो भने एउटा युगको रूपमा लिएको छ। यसलाई चाहिँ यो चुनावमा उठेर जनताको सेवा गर्छु अथवा विकास केही गर्छु भन्नुभन्दा पनि राजनैतिक युगको रूपमा लिएको छ। वास्तवमै भन्ने हो भने यसपालिको चुनाव खासै उत्पादन चाहिँ हाम्रो जिल्लाका केही पालिकाहरूमा देखिँदैन। हजुर, हस्, जानकारीको लागि धन्यवाद। प्रेम सुनार जोडिनु भएको थियो हामीसँग गुल्मीबाट। हामीले गुल्मीको पनि स्थिति बुझ्ने प्रयास गरेका थियौँ र निर्वाचन आयोगले दाबी विरोधी र उजुरीको अध्ययन पश्चात अब आज नामावली प्रकाशन गर्नेछ र नामावली प्रकाशन पश्चात पनि भोलि चाहिँ यदि कसैले उम्मेदवारी फिर्ता लिने हो भने फिर्ता लिन सकिने भनिएको छ। गठबन्धनबाट सहमति भए पनि केही नेता कार्यकर्ताहरूले पार्टीको निर्देशन विपरीत पनि उम्मेदवारी दिएको स्थिति छ। त्यसमा केही उम्मेदवारीहरू फिर्ता हुने स्थिति पनि रहला, किनभने पार्टीबाट नै त्यही हिसाबको फेरि निर्देशन आएको स्थिति देखिन्छ। भोलिको दिनमा फेरि पार्टीमा रहेर काम गर्ने वातावरण बन्नको लागि पनि उम्मेदवारी फिर्ता लिनुहोस् भन्ने हिसाबले दलगत रूपमा पनि उर्दी जारी भएको स्थितिमा केही फेरबदलहरू हुन सक्ने स्थिति रहन्छ। हामी निरन्तर यहाँहरूलाई स्थानीय तह निर्वाचन मिसन 753 अन्तर्गत निर्वाचनका विषयहरूमा अपडेट गराइरहनेछौँ। आजको लागि कार्यक्रम इस्यु अफ द डेको निर्धारित समय सकिएकोले बिदा चाहन्छौँ। नमस्ते।